बजे भयो, हामी अलिक अपर्चर भएर साथीले आउनलाई एकछिन समय लाग्यो र 8:30 बजेबाट हामी सुरु गऱ्यौँ। र यो आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीतिक जो राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीले आफ्नो आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटनाहरूमा छलफल गऱ्यौँ। र मुख्यतया अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हामीले त्यो प्रयास पनि सधैँ गरेको, विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ। तर अब कतिपय कुरा हाम्रो व्यवस्था मुख्यको लोकतान्त्रिक अभ्यास छ, त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ त्यसमा पनि हामीले चाहिँ अब यो घटना फेरि पनि यो देश र जनताको हातमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी आउँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ अब अहिले सबै खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने सरकार अर्को बन्ने प्रक्रिया अलिक बढेपछि हामी सौभाग्य हामी के कुरामा स्पष्ट छौँ भने यो अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर गर्ने प्रधानमन्त्रीसँग केही छलफल भएको छ कि छैन यो विषयमा? यो विषयमा नै छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्थाका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरू फिर्ता बोलाउँछौँ, हामी बहिरहेको छौँ। नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको, देश र जनताको उन्नति प्रगति नभएको, हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ। तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखि जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ।